नमस्कार दर्शकवृन्द, आजको यस नयाँ एपिसोडमा म तपाईलाई स्वागत गर्न चाहन्छु। म रुबेन खड्का। आज पनि विगतका दिनहरूमा जस्तै आज पनि एउटा म यस्तो प्रतिभा लिएर आएको छु जुन प्रतिभा आज जो कोहीसँग नहुन पनि सक्छ। आज बाडङ्गा नगरपालिका कपिलवस्तुमा बाडङ्गा नगरपालिका उक्त भन्ने गाउँमा म केही भाइहरूको मैले यसरी प्रतिभा मैले देखेँ। कसले चाहिँ आँखाको पर्ला यसरी घुमाइदिने, कसले चाहिँ खुट्टा पड्काउने, अथवा कसले चाहिँ काखीमा हात राखेर बजाउने, अथवा कसले चाहिँ अब भर्खर जन्मेको एउटा कुकुरको बच्चाको भर्खरको दृष्टि आवाज कपी गर्दै यो प्रतिभा मैले देखेँ। यो प्रतिभालाई म तपाईँको सामुमा पुर्याउन चाहन्छु। तपाईँलाई प्रतिभा तपाईँलाई भिडियो हेरेपछि कस्तो लाग्छ? तपाईँले प्रतिक्रिया दिन सक्नुहुन्छ तपाईँ कमेन्ट बक्समा, अनि यस भिडियोलाई तपाईँ माया गर्नुहुन्छ भने सक्दो सेयर गर्नुहोला र यस उताउँदो यो प्रतिभालाई अस्थान नदिनुहोला भन्न चाहन्छु। र अन्तिमसम्म भिडियोहरूको लागि हात अपन गर्दै म तपाईँको प्रस्तुत गर्न चाहन्छु। धन्यवाद। ल भाइ, हामीले सुनेको थियौँ तिमीले आँखाको त के पर्ला मर्काउँछ भने कसरी होस् देखाइदियो तपाईँ दर्शकहरूलाई प्लिज। अरे बाफ्रे वाह, दर्शक बिनहरू तपाईँले देखिसक्नुभयो यहाँ प्रतिभाबाट देखिएको छ। आँखा यस्तो पारिदिने सायद यस्तो प्रतिभा सायद लाखौँमा एकजना दुईजनालाई मात्र हुन्छ, त्यो प्रतिभा हामीले देखेका छौँ। र यस्तै गरी हामी अर्को भाइतर्फ पनि हामी जानेछौँ, अर्को भाइको प्रतिभा पनि हामी हेर्नेछौँ त यस प्रतिभामा ब्याटल हुनेछ। यस भाइको पनि हामी दर्शकहरू हामी यस भाइको पनि हामी प्रतिभालाई हामी हेर्नेछौँ। यो भाइ चाहिँ चरा आस्ते कराउँदो रहेछ, हामी त्यो भाइलाई प्रतिभालाई हामी हेर्नेछौँ। हुन्छ भाइ, तिमी चरा आस्ते कराइदियो त। हजुर हजुर हजुर, वान्स मोर दर्शकहरू तपाईँ देखिसक्नुभयो यो भाइहरूको प्रतिभा। हामी यस अहिले बाडङ्गा नगरपालिका उक्तह भन्ने गाउँमा छौँ। हामी यो भाइको अर्को प्रतिभालाई पनि हामी हेर्नेछौँ। दर्शकहरू, हामी यो भाइको अर्को प्रतिभालाई पनि हामी हेर्नेछौँ। अघि हामीले प्रतिभामा हामी देख्यौँ कि यो भाइले चाहिँ कुकुरको जस्तै आवाज, एउटा बच्चा भर्खर जन्मेको बच्चाको जस्तै आवाज निकाल्नु हुँदो रहेछ। यो भाइको आवाजलाई पनि हामी हेर्नेछौँ। कृपया भाइ, बच्चा जस्तै बोल्दैन, कुकुर जस्तै। ऐ ठुलो आवाज आयो। दर्शकबिन्दुहरू, हामी अर्को प्रतिभालाई आफ्नो हामी यहाँ देखेको छौँ, देखिसकेको छ। हाम्रो नयाँ व्यक्ति एकजना यसै गाउँको भाइ हुनुहुन्छ जसले चाहिँ काखीमा हात राखेर चाहिँ फड्काउनुहुन्छ, एउटा आवाज निकाल्नुहुन्छ। कृपया त्यो आवाजलाई पनि हामी हेर्छौँ। भाइको नाम के पऱ्यो? भाइ, यसरी हात फड्काउनको लागि कसले जानेको? ल यसरी हात फड्का, ल यसरी काखीमा हात राखेर फड्काउनु त। दर्शकहरू, हामीले देखिहाल्यौँ यस ठाउँमा धेरै प्रतिभाहरू हामी देखिरहेका छौँ। जस्तै कसैले चाहिँ आँखको पर्ला नै घुमाउने, कसैले चाहिँ खुट्टा बजाउने, कसैले हात पड्काउने, कसैले काखी पड्काउने, कसैको चाहिँ कुकुरको जस्तो आवाज चाहिँ निकाल्ने, दुरुस्ती आवाज निकाल्ने त्यो प्रतिभा हामी देख्यौँ। र यसरी भिड हेर्न हेर्नको लागि भिड पनि हामी यहाँ देख्छौँ। हामी बच्चा बच्चाको भिड हामी यहाँ देख्छौँ। बाबु, तिम्रो नाम के हो? कति क्लासमा पढ्छौ? दर्शकहरू, हामीसँग अर्को प्रतिभा यहाँ रहेको छ, एकजना भाइले हात फर्लाक फर्लाक पाल्ने, यो प्रतिभा पनि हामी हेरौँ। हुन्छ, ओके, गर डुइट, गर गर पक्कै पनि। दर्शकहरू, यो अचम्म हुन सक्छ यो प्रतिभा। दर्शकहरू, हामीले सुनेका छौँ यो भाइले जोकर फेस पनि गर्छ भने हामी यो भाइको त्यो प्रतिभालाई पनि हामी हेरेछौँ भर्खर, तपाईँले हेर्नुभयो हात मर्काएको। र अर्को प्रतिभा पनि हामी हेर्नेछौँ। हुन्छ भाइ, जोकर फेस गरेर पके पनि। दर्शकहरू, तपाईँलाई यस भाइको प्रतिभा एकदम राम्रो मन परेको छ भने कमेन्ट बक्समा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, र यस भिडियोलाई मन पर्यो भने जति सक्दो सेयर गर्नुहोला भन्न चाहन्छु। थ्याङ्क यू सो मच, थ्याङ्क यू भाइ। दर्शकहरू, तपाईँले देखिहाल्नुभयो यो भाइहरूको प्रतिभा नासाचै। यस प्रतिभालाई तपाईँले यदि माया गर्नुहुन्छ भने, यदि प्रतिभालाई तपाईँलाई कस्तो लाग्यो त तपाईँले कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। अनि यी भाइहरू भनेको चाहिँ भोलि बिहान देशका कर्णधार हुन्, भोलि बिहान देशको नक्सा कोर्ने, भोलि बिहान देशको भविष्य कोर्ने भनेर किनेको भात भाइहरूको हातमा छ। यस कारण यो प्रतिभालाई हामी सम्मान दिनुहुन्न, यो भाइहरू चाहिँ हामी आफ्नो ठाउँबाट सहयोग गर्नुपर्छ भन्न चाहन्छु। र यदि तपाईँहरूलाई यो भाइहरूको प्रतिभा मन परेको छ भने साँच्चै हामी विश्वास गर्छौँ, हामी आशा राख्छौँ कि तपाईँले यस भिडियोलाई लाइक अनि सेयर सब्सक्राइब गर्नुहुन्छ भन्दै म तपाईँको आफ्नै भाइ तपाईँको आफ्नो अर्को भिडियो नआउँदैसम्मको लागि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, स्टे होम, स्टे सेफ।